कहिले समतल सागर भइरहे दिन्छ, कहिले छाल भई उर्लिदिन्छ, सम्हाल्नै गाह्रो बोझन बहकिने मन, बहकिने मन, बहकिने मन, बहकिने मन, बहकिने मन। हामी युवाको आदत किन यस्तो भएको, हेर्दा हेर्दै खुसी जफत किन यस्तो भएको, हामी युवाको आदत किन यस्तो भएको, हेर्दा हेर्दै खुसी जफत किन यस्तो भएको, पासपोर्टकै लागि अचेल नागरिकता बन्छन्, पासपोर्टकै लागि अचेल नागरिकता बन्छन्, हामी युवाको आदत किन यस्तो भएको, हेर्दा हेर्दै खुसी जफत किन यस्तो भएको, पासपोर्टकै लागि अचेल नागरिकता भन्छन्, यो देशको हालत किन यस्तो भएको। साँझको 7:30 लागेको छ। 24 वर्षे राम भजन पासवान उभिएको छ त्रिभुवन विमानस्थलको एक छेउमा। भिड भन्न मिल्ने गरी मान्छेहरूको आवत जावत छ। उसले लगाएको छ रत्न पार्कमा बार्गेनिङ गरेर किनेको रु 1500 स्पोर्ट सुज। त्यसभन्दा भित्रको मोजा पनि उसले रत्न पार्कमै किनेको हो, 100 मा 3 जोरवाला। बाँकी 2 जोर चाहिँ छेउमा अड्याएको प्लास्टिकको ठूलो जेब्रा झोलामा हालेको छ। उसले लगाएको 1200 निलो जिन्स प्यान्ट, 850 सेतो कालो कोठा कोठा सेतो कालो कोठा कोठा भएको चेक सर्ट, पछाडि भिरेको रु 530 कालो ब्याग सबै उसले रत्न पार्कबाट किनेको हो बार्गेनिङ गरेर। साँच्ची त्यो निलो जिन्स प्यान्टको पछाडिको देब्रे गोजीमा भएको 80 रुपियाँको घुर्मैलो टाइटेनिक रुमाल, पछाडिकै दाहिने गोजीमा भएको 150 चरात चरात गर्ने पर्स, सबैको कथा उही हो रत्न पार्क। तर उसले देब्रे हातमा लगाएको पिलपेले घडी चाहिँ रत्न पार्कको होइन, यो चाहिँ उसले 12 आफ्नै गाउँमा साथीसँग सेकेन्ड ह्यान्डमा किनेको हो 5 वर्ष अघि। साथीको दादाले विदेशबाट नयाँ घडी ल्याइदिएकोले त्यो चाहिँ राम भजनलाई बेचेको 100 रुपियाँमा। घडीमा पहिले हरियो खाले बत्ती पनि बल्थ्यो, तर अहिले बल्दैन, बिग्रियो त्यो। यो घडी किन्दाको पनि बेग्लै कथा छ, तर अहिले यति मात्रै भनौँ कि यो घडी किन्ने पैसा चाहिँ उसले गाउँका अरू ठुला मान्छेहरूसँग चितवनमा 12 धान काट्न गएर कमाएको थियो ऊ बेला। राम भजनसँगै छेउमा अरू पनि ठिटाहरू छन्, उसकै उमेरका, उसकै गाउँका, उनीहरूलाई पठाउने म्यान पावरको मान्छे पनि यतै कतै छ, यताउति गरिरहेको छ। राम भजनहरू हातमा पासपोर्ट र अरू केही कागजपत्र लिएर उभिएका छन्। अझै 2 केटाहरू आइपुग्न बाँकी छन्, उनीहरू पनि सँगै जाने हुन् कतार। पर्खेर बसेका छन् राम भजनहरू त्रिभुवन विमानस्थलमै। म्यान पावरले भनेको छ कि अफिसमा चिया पुर्याउने काम हो, तर न बन्दै गरेको बिल्डिङको माथिल्लो तल्लामा तलबाट बोकेर सिमेन्टीको बोरा पुर्याउनु पर्ने काम पो हो कि राम जाने। म्यान पावरको मान्छेकै कुरामा विश्वास गर्नु परेछ। राम भजनका बाबु पनि उभिएका छन् छेउमा। मैलो देखिने सेतो धोती, सेतै सट्र, काँधमा गम्छा भिरेका उनी छोरा र उसका साथीहरूलाई विदाई गर्न सँगै आएका हुन् गाउँबाट। गालाका झुस्स दारी फुलेको उनको जीवनमा खुसीको फुल राम्ररी फुलेकै छैन, तर अब राम भजनले विदेश गएर पैसा कमाएपछि त्यो फुल फुल्ला नि त भन्ने आशा गरेका छन्। भर्खरै म्यान पावरको मान्छे छेउमा आएर भन्यो, ओ दो लड्के आ रहा है, अब आधा घन्टा लगेगा, तुम यही बस्दै गरौ, मै टोयलेट जाकर आएगा। यसो भनेर त्यो मङ्गोलियन अनुहारको मान्छे पछिल्लोतिरको शौचालयतिर हानियो। राम भजनहरू छेउबाट आउने जाने गरिरहेकाहरूलाई हेरिरहेका छन्।
कतिलाई ट्याक्सीले ल्याएर छोडेको छ, कति महँगो देखिने कारमा आएर झरेका छन्। उनीहरू जस्तै कति भने हिँड्दै पनि आइरहेका छन्। अलि ठाटिएर आउनेहरू विदेश जाने बाटो अलग्गै छ। उनीहरू अलि परको बाटोतिर सोझिएका छन्। अमेरिका अस्ट्रेलिया जाने बाटो छ त्यता। रामभजनहरूको नजिकैको गेटबाट जाने चाहिँ कतार, साउदी अरब, मलेसिया, यस्तै यस्तै फरक फरक बाटोबारे थाहा पाउँदा महँगो देश र सस्तो देश पुग्ने बाटो पनि अलग हुने रहेछ भन्ने लागेको हो रामभजनलाई। ऊ जाने बाटोमा लाइन लामो छ। लाइनमा अघि सर्दै सर्दै गेटबाट भित्र छिरिरहेकाहरू लगभग सबै नै ऊ जस्तै छन्। एकछिन अघि म्यान पावरको मान्छेको फोन नलागेपछि खोज्दै रामभजन पुगेको थियो महँगो देशतिर जाने मान्छेहरू छिर्ने गेट नजिक। त्यहाँको अवस्था अर्कै थियो। एकजना पुर्याउन कम्तीमा पनि 7-8 जना आएका हुन्थे। यहाँ त रामभजनलाई पुर्याउन र उसका साथीहरूलाई पुर्याउन गाउँबाट रामभजनको बापु मात्रै आएका छन्। त्यो महँगो देशमा जानेहरूको गेटपट्टि उनीहरूको त ठुला ठुला ब्याग पनि ट्रलीमा राखेर गुनाउँदै भित्र छिराउने, जानु अघि मोबाइल तेसारेर सेल्फी खिच्ने, सबैको गलामा खादाको खातै खात, निधारमा रातो टिका, छेउमा पुग्दा नि मग्ग बास्न चल्ने अत्तर। त्यो गेटबाट विदेश जानेहरू त धेरैका आँखामा महँगो लाग्ने चस्मा पनि। उसले त्यस्तो चस्मा रत्न पार्कभरिमा कतै देखेको थिएन। यति देख्दैमा उसले बुझेको थियो यो बाटोबाट विदेश जाने मान्छे हामी जस्तो होइन रहेछन्, हामी जस्ता गरिबको लागि त सरकारले बाटो नै अर्कै बनाइदिएको रहेछ भन्ने। अनि फर्किएको थियो आफ्नै बाटोको छेउमा उभिन र उभिरहेको थियो रामभजन। यो बाटोले अब के दिलाउने हो थाहा छैन, रित्तै फर्के आउने हो कि कमाउने हो थाहा छैन। यो बाटोले अब के दिलाउने हो थाहा छैन, रित्तै फर्के आउने हो कि कमाउने हो थाहा छैन। भन्न त श्रीमतीलाई छिट्टै आउँछु भनेको छ, भन्न त श्रीमतीलाई छिट्टै आउँछु भनेको छ, यस्तै हो कि या बाकसमा आउने हो थाहा छैन। अघि टोयलेट गएको म्यान पावरको मान्छे अहिले आइपुग्यो। रामभजनलाई सोध्यो, भाइ साहब ओ दो लड्के अभी तक नहीं आया? आ छैन दाई, रामभजनले पहाडी भाषामा जवाफ दियो। ठिक है, मैं उनीहरूको फोन गर्दा हुँ, तुम सब यहीँ बस्दै गरो। यति भनेर गुजीको मोबाइल झिक्दै त्यो म्यान पावरवाला फेरि भिडमा मिसिन गयो। त्यति नै बेला प्रहरीहरूको गाडी हुङ्किएर आयो अनि त्यहाँ अघि नै देखि बसेका प्रहरीहरूले पनि हतार हतार गरे जस्तो गर्दै बाटोमा भएका मान्छेहरूलाई छेउ लगाए। यो त्रिभुवन विमानस्थलको दृश्य हो जहाँ रामभजन र उसका साथीहरू कतार जाने हतार गरिरहेका छन्। प्रहरीहरूले सिटी पुग्दै मान्छेलाई छेउमा जानु छेउमा भनेको देख्दा केही त विशेष कुरा हुँदैछ त्यहाँ भन्ने अनुमान गरे रामभजनले, तर थाहा छैन के हुँदैछ। उनीहरूको छेउमा आएर एकजना प्रहरीले अलि चर्को स्वरमा करायो, ए भैया तुम लोग पिछे जाओ, नै सुन्ते हो, डन्डा खानेका म नै क्या। रामभजनले एक हातले खुट्टानेर अडाइराखेको प्लास्टिकको जेब्रा झोला उचाल्यो र 4 मिटर जति पछि सर्यो। उसका साथीहरू र बापु पनि पछि सरे अनि त्यो प्रहरी त्यहाँबाट गयो। रामभजनले सम्झियो स्कुलमा शिक्षकले भनेको कुरा। शिक्षक भन्थे, कुनै दिन काठमाडौँ गयो र बाटो अलमल भयो अथवा कुनै दुःख पायो र कसैको साथ पाइएन भने पुलिसलाई भन्नु। काठमाडौँमा पुलिसहरू सडकमा जताततै हुन्छन्। उनीहरू भनेका सबैलाई सहयोग गर्न बसेका हुन्। उनीहरूसँग सहयोग माग्न डराउनु पर्दैन, उनीहरू हाम्रै देशका लागि हाम्रै सेवाका लागि खटेका हुन्छन्। रामभजनले गुरुको यी कुरा सम्झियो। जति बेला भर्खरै गुरुले भनेकै जस्तो प्रहरीले गुरुले नभनेको जस्तो व्यवहार देखाएका थिए। रामभजनले सोच्यो, सायद गुरु आफै चाहिँ काठमाडौँ कहिले आएका रहेनछन् क्यारे, सायद उनले पनि उनका गुरुबाट यही सुनेका रहेछन् कि सहयोग माग्नु भन्ने। अनि रामभजनलाई लाग्यो, स्कुलबाट विद्यार्थीलाई शैक्षिक भ्रमणमा घुमाउन अरू ठाउँ लैजानुभन्दा त काठमाडौँ पो ल्याउनु पर्ने रहेछ। उनीहरूले आफ्नो देशको राजधानीमा के हुन्छ भन्ने त थाहा पाउँथे, किताबमा पढे भन्दा कति फरक छ भन्ने त थाहा पाउँथे। अझ काठमाडौँमा पनि यो एयरपोर्टमा त ल्याउनै पर्छ अनि पो उनीहरूले थाहा पाउँथे। किताबमा देशको मायाबारे जति पढे पनि हरेक दिन कति धेरै मान्छेलाई देशको माया मनमा बोकेर विदेशिनु परिरहेको छ भन्ने।
यति नै बेला साउथ इन्डियन फिल्ममा जसरी कालो सिसा भएको स्कार्पियो अगाडि देशको झण्डा हल्लाउँदै हुर्किँदै हुइकिँदै आयो। गाउँमा चुनाव हुने बेलातिर नेताहरू आउँदा देखेकोले रामभजनलाई थाहा थियो देशको झण्डा भएको गाडीमा मन्त्री बसेका हुन्छन्। त्यसै गरी हुइकिएर प्रहरीको भ्यान पनि आएपछि पछि छेउका प्रहरीहरू गफ गर्दै थिए। मन्त्रीज्यू साउदी अरबका राजाको निम्तो मान्न जान लाग्नु भयो अरे, अनि त्यहाँ काम गर्ने नेपालीहरूको समस्याबारे पनि जानकारी लिने कार्यक्रम छ अरे। रामभजनलाई भन्न मन लाग्यो यति सुनेपछि, मालिकको पाहुनाले नोकरको समस्या कसरी बुझ्न सक्छ र? हाम्रा मन्त्री त मालिकको पाहुना भएर बुझाउँदैछ, तर भन्ने कसलाई? अनि चुप बस्यो। मन्त्रीको गाडी अलि पर गएर रोकियो, महँगो देश जानेहरू छिर्ने गेटभन्दा पनि पर। रामभजनले बुझ्यो एयरपोर्टको गेट त मान्छेको हैसियत अनुसारको फरक हुने रहेछ। अघि गएको मेन पावरको मान्छे आइपुग्यो, साथमा अरू दुईजना युवाहरू पनि थिए रामभजनकै उमेरका। उनीहरू चाहिँ पहाडी अनुहारका थिए। फ्लाइटका समय हुनेवाला है, अब तिमीहरू सबले पासपोर्ट र सबै कागजपत्र हातमै बोको और आगे बढो, त्यो मान्छेले भन्यो। अनि ठेटाहरूले भुइँको ठुलो ठुलो प्लास्टिकको झेब्रा झोला उठाए। रामभजनका बाबुले हतारिँदै पछाडि भिजिरहेको झोलाबाट अबिर पहेँलो खाता झिके। छोरासँगै जान लागेका सबै ठिटाहरूलाई अबिरको टिका लगाइदिए। केही बोलेनन् बोल्नु चाहिँ, मात्र टिका लगाइदिए। अनि त्यो एउटा खाता चाहिँ छोरालाई पहिराइदिए। त्यो पहेँलो खाता र निधारमा लामो टिका जस्तो लगाएको अबिर चाहिँ रत्न पार्कको थिएन, चुनाव ताका गाउँमा ठुलो नेता आएका थिए। गाउँका नेताहरूले ती काठमाडौँबाट आएका नेतालाई टन्नै खादा लगाइदिएका थिए, अबिर लगाइदिएका थिए। त्यति नै बेला उब्रिएर फ्याँकिएको बाँकी अबिर थियो। त्यो काठमाडौँको ठुलो नेताले मञ्चमा भाषण गर्दै गर्दा खसेको थियो त्यो खादा। मान्छेहरूले टेकेर माटै माटो भएको त्यो खादा रामभजनको बापुले टिपेका थिए र घर ल्याएर धोएर राखेका थिए। उनले विदेश जाने छोराको लागि जोगाड गरेका थिए। त्यो ल ल लाइनमै जाऊ, म्यान पावरको मान्छेले हतार गर्यो। अनि ती ठिटाहरू लाइनमा उभिन पुगे, अघि अघि सर्दै गए, गेटमा पुगे। प्रहरीले हातको कागजपत्र हेरेपछि भित्र जान दियो। अनि रामभजनले फरक्क फर्केर बापुलाई हेऱ्यो, उनी छोरातिर हेरिरहेका थिए। रामभजनले हात उठायो, हल्लायो। बापुले पनि हात उठाए, हल्लाए। आँखा भरिए जस्तो भएर आयो। चाउरिएको गालामा सेतै फुलेका दारीमाथि आँखाबाट केही डेका तप्प खसे। बुढो आँखा रोएको दृश्य साँच्चै नै जटिल हुन्छ। रामभजनलाई खल्लो लाग्यो, नुन हाल्न बिर्सिएको पानीपुरी जस्तो। आँखा उसका पनि रसाए। त्यति नै बेला गेटमा उभिएको प्रहरीले धकेल्दा भने, अरे भैया आगे चलो आगे। रामभजन केही बोलेन। बाबु आँसु लुकाउन पछाडि फर्किए, ऊ पनि साथीहरूको पछि लाग्यो। अनि फेरि सोचे एकपटक, यो ठाउँमा त शैक्षिक भ्रमणका विद्यार्थीलाई मात्रै ल्याएर हुँदैन, नेतालाई भोट हाल्ने सबै जनताहरू यहाँ आएर एकफेर हेर्नै पर्छ। यो त्रिभुवन विमानस्थलमा खस्ने आँसु यो देशको एउटा चित्र हो। दुई छाक खाने आधार हुन कति कुर्नुपर्छ, गरिबको नि संसार हुन कति कुर्नुपर्छ। दुई छाक खाने आधार हुन कति कुर्नुपर्छ, गरिबको नि संसार हुन कति कुर्नुपर्छ। परदेश त जानै पर्ने के गरेको सरकार, परदेश त जानै पर्ने के गरेको सरकार। दुई छाक खाने आधार हुन कति कुर्नुपर्छ, गरिबको नि संसार हुन कति कुर्नुपर्छ। परदेश त जानै पर्ने के गरेको सरकार, यो देशमै रोजगार हुन कति कुर्नुपर्छ। खै कसले बनायो त्यो परदेश देखाउने गाडी, यता भन्दा उतै बढी बेस देखाउने गाडी। खै कसले बनायो त्यो परदेश देखाउने गाडी, यता भन्दा उतै बढी बेस देखाउने गाडी। दोषी राज्य हो कि हामी, या त हो त्यही। दोषी राज्य हो कि हामी, या त हो त्यही। यता पाइला पाइलामा ठेस देखाउने गाडी। थाहा संसार नेटवर्कबाट हरेक हप्ता आउँछ, एकैछिनमा जान्छ, तर सबको मनमा छाउँछ।
सोमबार राति यसै बेला सुन्नुहोस् अनि सुनाइदिनुहोस् बहकिने मन हो यो मन बहकाउँछ। तपाईँले आफूले सुनेपछि अर्कोलाई पनि सुन्नको लागि भन्न मन लाग्ने एउटा रेडियो कार्यक्रम बहकिने मन। कतै घरदेशमा हुने तपाईँ, कतै परदेशमा हुने तपाईँ, सबै सबैलाई नमस्कार। म महावीर विश्वकर्मा। परदेश पुगेको परिवारको सदस्य कहिल्यै आउला भनेर हतारिने आफन्तहरू जस्तै म पनि आज फेरि तपाईँको छेउमा टुसुक्क बस्न हतार हतार आइपुगेँ। साथी कुमार परियारसँगै कस्तो छ खै जाडो त्यता, न्यानो कस्तो छ, चुहिन्छ कि शीत कतै, छानो कस्तो छ, आज पनि आएँ म त बस्छु मनमा भने, तर मनको कोठा ठुलो सानो कस्तो। नमस्कार, कार्यक्रम बहकिने मनको अर्को एउटा श्रृङ्खलामा तपाईँलाई स्वागत छ। म महावीर विश्वकर्मा, सिसापारीपट्टि कुमार परियार हुनुहुन्छ। थाहा संसार नेटवर्क काठमाडौँबाट प्रसारण भइरहेको यो रेडियो कार्यक्रम बहकिने मन यति बेला देशभरिका 140 भन्दा धेरै रेडियोहरूबाट एकैसाथ प्रसारण भइरहेको छ। सबै रेडियोको टेक्निकल रुममा बस्ने साथीहरू सबैलाई मिठो सम्झना। फेसबुकमा सुनिरहनु भएका साथीहरू बहकिने मनको फेसबुक लाइभबाट जुन 165,000 भन्दा बढी साथीहरूले लाइक गरेको पेज छ त्यहाँ लाइभ सुनिरहनुभएका साथीहरू म तपाईँहरूको कमेन्ट हेरिरहेछु। रेडियोमा सुनिरहेका साथीहरू, एकैछिनपछि युट्युबमा सुन्ने साथीहरू सबै सबैलाई स्वागत गर्न चाहन्छु। सुरुवातमा तपाईँले सुन्नुभयो कसले बनायो दाजै उडी जाने बस, निर्मला घिसिङको स्वर रहेको थियो यसमा। यसमा शब्द नेत्र विक्रमचन्द विप्लवको थियो, नेपाल कम्युनिस्ट पार्टीका नेता उहाँ। यसै गरी सङ्गीत महिला लामाको थियो, आदरणीय व्यक्ति, म एकदम सम्मान लाग्छ महिला लामाप्रति। अहिले कानुनी यो झमेलाका कारण उहाँ कानुनी झमेलामा हुनुहुन्छ, उहाँको थियो कसले बनायो दाजै उडी जाने बस। यो गीत बजिरहँदा तपाईँको मनमा पनि केही कुराहरू आयो होलान्, कसले बनायो त्यो उडेर जाने बस। हाम्रो बस चढ्ने हैसियत भएका हामी जो सर्वहारा श्रमिक वर्गका धेरै धेरै मान्छेहरूलाई उडाएर पर परको देशमा लैजाने थियो उडी जाने बसको सङ्केत सङ्केतमा भनिएको कसले बनायो होला, जसले हरेक दिन हाम्रा आफन्तहरूलाई, हाम्रा परिवारका सदस्यहरूलाई लिएर गइरहेको छ गइरहेको छ। बहकिने मन मूलत प्रेम विषयमा आधारित रेडियो कार्यक्रम हो र आजको श्रृङ्खला चाहिँ एउटा प्रयोग जस्तो पनि गर्न खोजेका हौँ। हामीले प्रेमकै विषयमा मात्रै यसलाई केन्द्रित गरेर राख्ने कि युवासँग जोडिएको अरू विषयमा पनि एक स्टेप यसलाई एउटा फड्को मार्ने भनेरै आज चाहिँ प्रेमसँग जोडिएको विषय भन्दा पनि युवासँग जोडिएको विषयमा कुरा गर्न खोजेका हौँ। आजको विश्वव्यापीकरणको युग हो यो। अब यो युगमा वैदेशिक रोजगारीमा जाने नहुने भन्ने कुरा त होइन, त्यो फेरि असाध्यै भावनात्मक कुरा हुन्छ, त्यो प्र्याक्टिकल हुँदैन। त्यो कुरा अध्ययनको सिलसिलामा जानुपर्ने हुन्छ या कामको अरू अरू सिलसिलामा पनि होइन, फेरि पनि दक्ष जनशक्ति देशमै हुँदा देशको यो हालतमा अलिक तीव्र गतिमा सुधार हुन्थ्यो कि भन्ने चाहिँ कुरा हो कि। तर आज अधिकांश युवाको सपना विदेश नै हुने गरेको छ। प्लस टू पढिरहेको साथीहरू देख्छु म, कन्सल्टेन्सी दाइरहेको देख्छु, अरू जो पढाइ छोडेकाहरू देख्छु उनीहरू पनि अब मेन पावर दाइरहेको देख्छु। देशमा के भइदियो भने त्यो युवाहरू स्वदेशमै बस्न तयार हुन्छन् होला, अथवा तपाईँ जो विदेशमै विदेश नै ताकिरहनु भएको छ यहाँ के भइदियो भने स्वदेशमै बस्नुहुन्छ भन्ने प्रश्न थियो बहकिने मनमा। यो एउटा प्रयोग पनि हो, मैले अघि नै भने प्रेमभन्दा अलिक फरक, तर कहिलेका युवासँगै जोडिएको विषय उठाउँदा साथीहरूले कुन रूपमा लिनुहुन्छ होला भन्ने उत्सुकता पनि हो, जिज्ञासा पनि हो। त्यसैले यो विषयमा धेरै विचारहरू म बहकिने मनको फेसबुक पेजमा आज यो विषय दिउँसो राखेकोले त्यहाँबाट लिन्छु। फोनमा चाहिँ
मुक्तक मात्रै सुनाउन तपाईँ आउने हो है। महिला साथीहरू 01-42-68-03 नम्बर डायल गरेर, पुरुष साथीहरू 01-42-67-279 नम्बर डायल गरेर, यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायका साथीहरू यी दुवै नम्बरमध्ये जुन नम्बर डायल गरेर आउनु भए पनि हुन्छ। अघि नै देखि एकजना साथी कुरिरहनु भएको छ, म उहाँसँग कुरा गरिहाल्छु। हेलो, नमस्ते, को बोल्नु भयो? हजुर, आज धेरै दिनपछि सहभागिता जनाए, पूर्वी रकमको मान्छे हल्का सुनिरहेको जमुना गौतम। जमुना गौतमजी, जमुनाजी चाहिँ बहकिने मनमा साताको उत्कृष्ट मुक्तकमा नि पर्नु भएको छ है तपाईँ? पहिले नै बढेको थिएँ, अब धेरै भयो सहभागिता जनाएको छैन। ए ठिक छ, तपाईँ अहिले कार्यक्रम सकेपछि बहकिनी मनको पेजमा म्यासेजमा कुरा गर्न आउनुहोस् न ल, किनभने हामी साताको छ मुक्तकमा चाहिँ केटी साथीहरूको अभाव भइरहेको छ कि, सकेसम्म छ मुक्तकमा परेको साथीहरूबाट लिएर आउन खोजिरहेको, सुरुमा चाहिँ त्यहाँबाट मात्रै ल्याउनुपर्छ भन्ने त होइन, तर सकेसम्म त्यो गर्न खोज्दाखेरि एकदम साथीहरू कम हुनुहुन्छ, केटी साथीहरू चाहिँ अहिले एकछिनपछि तपाईँसँग म कुरा गर्छु उता म्यासेजमा ल, बहकिनी मनको फेसबुक पेजमा। जमुनाजी तपाईँको मुक्तक सुनौ अहिले चाहिँ। जब गयौ बाठो मोरी रुन मन लाग्छ, जब गयौ बाठो मोरी रुन मन लाग्छ, तिम्रो यादमा डाको छोरी रुन मन लाग्छ। जब गयौ बाठो मोरी रुन मन लाग्छ, तिम्रो यादमा डाको छोरी रुन मन लाग्छ। सँगै हुँदा नरुनु है भने खुवाएका कसमहरू, सँगै हुँदा नरुनु है भनी खुवाएका कसमहरू, ती सबै बाटा तोडी रुन मन लाग्छ। जब गयो बाटो मोडी रुन मन लाग्छ, तिम्रो यादमा डाको छोडी रुन मन लाग्छ। अब सधैँ सम्झिँदै रोएर के हुन्छ, अब सधैँ सम्झिँदै रोएर के हुन्छ, तस्बिर साथमै राखी सधैँ छोएर के हुन्छ, अब सधैँ सम्झिँदै रोएर के हुन्छ, तस्बिर सधैँ साथमा राखी छोएर के हुन्छ, जे हुनु त भइसक्यो बाँकी छ जिन्दगी, जे हुनु त भइसक्यो बाँकी छ जिन्दगी, आँसुहरूले दुःख त्यो धोएर के हुन्छ, आँसुहरूले दुःख त्यो धोएर के हुन्छ। नमस्कार जमुनाजी, छुट्टिन्छ मैले। हस्, अर्को साथी हुनुहुन्छ, उहाँसँग नि कुरा गरिहाल्छु। हेलो, हेलो, तपाईँको आवाज अलिक डिस्टर्ब भयो है। हेलो, हेलो, न सुनिनँ मैले, कोही हुनुहुन्छ कि फोनमा? हेलो, आवाजै आएन है, कोही हुनुहुन्थ्यो होला, उहाँ आउन्जेल म मुक्तक पढु कुमार एकछिन, साताको छ मुक्तक के आइसकेको फोनमा, ए आइसक्नु भएको छ। हेलो, हेलो, के भयो होला तपाईँको आवाजै आएन। हजुर, अहिले सुने, को बोल्नु भयो? हेलो, के भयो, गाह्रो भएको छ कुमार, म साताको छ मुक्त पढ्नु छ टाइम। ए हेलो हजुर, नमस्ते, सुन्नु भएको छ अहिले? हजुर, को बोल्नु भयो? म घोडाघोडी नगरपालिका वडा नम्बर 6 व्यवस्थित नगर चक्रबिक भन्नुपर्छ। घोडाघोडी भनेपछि कैलाली हो? चक्रबिक, ए होइन, मैले जिल्लाको नाम सोधेको, कुन जिल्ला भनेको? कैलाली। हुन्छ चक्रजी, तपाईँको मुक्तक सुनाउनुहोस् न ल, आवाज अलिक डिस्टर्ब जस्तो भइरहेछ, कस्तो सुनिने हो खै, सुनाउनुहोस् न। हजुर, सृजनशील युवाहरूको लागि काम खोज्दैछु, परिश्रम अनुसारको दाम खोज्दैछु, नयाँ नेपाल सुखी नेपाल पुरानो भइसक्यो, भोट माग्ने नेताहरूको लागि नयाँ शीर्षकको नाम खोज्दैछु। सोचे जस्तै सबैलाई काम भयो भने अनि त्यसको उचित दाम भयो भने को चाहिँ जान्थ्यो होला देश छोडेर टाढा, को चाहिँ जान्थ्यो होला देश छोडेर टाढा, आफ्नै देशमा श्रमको इनाम भयो भने, आफ्नै देशमा श्रमको इनाम भयो भने। हस् नमस्कार, छुट्टिन्छौँ। हस्, साताको छ मुक्तक, म 6 मुक्तक पढ्छु, त्यसपछि 3 मात्रै पढ्नु, क्यारे अहिले फोनमा साथी आइरहनु भएको छ, बहकिनी मन हो कार्यक्रम। साताको छ मुक्तक अन्तर्गत 3 मुक्तक पढ्छु। पहिलो मुक्तक एसपी असफल फेदी खोला 3 गहतेरा साङ्जाका हुनुहुन्छ। केही थान खाँदा केही थान माला जम्मा गरेर, आफ्नै दाजुभाइ श्रीमती र साला जम्मा गरेर, साहित्यिक कार्यक्रम भव्य भयो भन्ने देखाउँछन् आफूले पर्म लगाएका केही खेताला जम्मा गरेर। अर्को मुक्तक राम खड्का, घोडाघोडी नगरपालिका 6 बसन्ता कैलाली। अचम्म लाग्छ खोइ कसरी मजाले बुझाउँछन्, विद्यार्थी हुन्छन् कोठाभरि मजाले बुझाउँछन्, स्कूल कलेजमा कहिल्यै राम्ररी नपढाउने मास्टरले ट्युसन कक्षा सञ्चालन गरी मजाले बुझाउँछन्। तेस्रो मुक्तक कल्पना कठायत, बैजनाथ गाउँपालिका 8 बाँके, हाल वर्जिनिया।
बस्न त बसे पुर्खाले घर बनाएर गल्ती गरे सानो ठुलो थर बनाएर यी मान्छेहरू मान्छे भन्न लायक छैनन् पठाउनु पर्थ्यो बरु पुच्छर बनाएर पठाउनु पर्थ्यो बरु पुच्छर बनाएर आजको विषयमा केही साथीहरूको विचार लिन्छु विषय चाहिँ त्यही थियो तपाईँले पनि अघि पनि भने कि यहाँ स्वदेशमै बस्न के भइदियो भने चाहिँ तयार हुन्छन् होला अहिले जो युवाहरू सबै विदेशको मात्रै सपना देखिरहेछन् के भयो भने तयार हुन्छन् होला भन्ने थियो युवराज पुरा सैनले लेख्नु भएको थियो म पनि एउटा विदेशीको युवा हुँ विदेशी नै युवा प्रायः तीन प्रकारका हुन्छन् पहिलो विदेशी र उतै सेटल हुने दोस्रो सामान्य जीवनयापन घरको आर्थिक स्थिति चलाउने तेस्रो विदेशी नै धन आर्जन गरी स्वदेशमै केही गर्ने विचारधारा बोकेको युवा यसरी विदेशीका युवालाई सरकारले नै सहुलियत ऋण अनुदानमा सहजपन यसमा अगाडि बढ्न उचित तालिम तथा कामबाट सफलता पाएका व्यक्तिहरूलाई उचित इनामको व्यवस्था गरी देशको दीर्घकालीन विकास सँगसँगै युवाहरू स्वदेश फिर्ता हुन्छन् जस्तो लाग्छ हिमापुरी लेख्नुहुन्छ देशमा नै श्रम शिवको सम्मान भए अनि काम गर्ने वातावरण सरकारले सिर्जना गरेर लगानीमा सहयोग गर्ने अनि स्वरोजगार निर्माणका लागि अभियान चलाएमा हुन्थ्यो कि भन्नुभएको छ उपेन्द्र छेत्री रोल्पा हाल मलेसियामा हुनुहुन्छ मलाई लाग्छ कि सर्वप्रथम देश आर्थिक राजनीतिक रूपले सबल हुनु पर्यो देशमै रोजगारीको ग्यारेन्टी गरियोस् ताकि काम गर्नको लागि बाहिर जान रोक्ने प्रावधान हुनुपर्छ त्यसपछि नेपाली युवा देशमै केही गर्न सक्छौँ तुलराज विश्वकर्माले कालीकोट अहिले चाहिँ बुटोलमा हुनुहुँदो रहेछ लेख्नु भएको छ नेपालमा मास्टर पास भए पनि आर्थिक कमी कमजोरी र राजनैतिक पहुँचमा पछाडि छ भने केही गर्न सकिने अवस्था छैन त्यसैले सबैभन्दा पहिला हरेक क्षेत्रमा सुशासन हुनु जरुरी छ आज बहुकिनी मनमा मैले युवाहरू के सोचिरहेका छन् भनेर देखाउनु पनि खोजेको हो है युवाको दिमागमा चाहिँ के छ भनेर गजब गजबका कुराहरू आइरहेका छन् भवानी पनेरुले डडेलधुरा अझै मेरोबाट लेख्नु भएको छ मलाई लाग्छ देश पहिले आफैमा आत्मनिर्भर हुनु पर्यो ताकि देशमै विभिन्न किसिमका रोजगारहरू उत्पादन गरी युवाहरूका लागि विभिन्न किसिमका सिपमूलक तालिमहरू दिई आफैमा निर्भर दक्ष बनाई देशमै आफै केही गर्न सक्ने विभिन्न किसिमका युवा उत्साहित कार्यक्रमहरू गर्यो भने देशमै केही गर्न सक्छन् होला देव सजन सुनारले जाजरकोट हाल ओखलढुङ्गाबाट लेख्नुहुन्छ म मेरै कथा भन्छु म प्लस टू मात्रै पास हो फेरि पढाइ छोडेर बसेको पनि तीन वर्ष भइसकेको थियो सबैले विदेश जा भन्थे तर म गइनँ किनकि विदेशको पीडा कस्तो हुन्छ मैले भारतमा भोगिसकेको थिएँ एक वर्ष मेहनत गरेर पढेँ म अहिले सरकारी सेवामा छु गरे नेपालमै सम्भव हुँदो रहेछ लेख्नु भएको छ यसै गरी लोकराज आचार्य लेख्नु भएको छ अहिले युवाहरूको व्यवसायप्रति निकै आकर्षण बढेको छ तर लगानी गर्न पैसाको भने निकै अभाव छ तसर्थ युवाहरूलाई सरकारले बेरोजगार भत्ता होइन व्यवसायको लागि लगानी उपलब्ध गराउनुपर्छ चाहे त्यो आफ्नो सर्टिफिकेट धरौटी राखेर नै किन नहोस् लेख्नु भएको छ फोनमा हुने साथीसँग म कुरा गर्छु हेलो नमस्ते कहाँबाट को बोल्नुभयो म अछामदेखि रमिता गुडा रमिताजी तपाईँको मुक्तक सुन्नुभयो मधुमासको आगमनमा विरही भमन मधुमासको आगमनमा विरही भमन गएको टाढा उनी जन्ममा विरही भमन मधुमासको आगमनमा विरही भमन गएको टाढा उनी जन्ममा विरही भमन गुराँस खुलेको ढकमक्क झिजाउँदै प्रकृतिलाई गुराँस खुलेका ढकमक्क झिजाउँदै प्रकृतिलाई घुम्न जाँदा एक्लै वनमा विरही भो मन मधुमासको आगमनमा विरही भो मन विरही भो भन्नुभयो मन किन त्यस्तो हुन्छ विरही भो भन्नुभयो मन किन त्यस्तो हुन्छ सम्हाल्नु पर्ने ठाउँमा झन् किन त्यस्तो हुन्छ विरही भो भन्नुभयो मन किन त्यस्तो हुन्छ सम्हालिनु पर्ने ठाउँमा झन् किन त्यस्तो हुन्छ सुख दुःख जिन्दगीमा घाम छाया नै हो भन्छन् सुख दुःख जिन्दगीमा घाम छाया नै हो भन्छन् स्वीकार्नै नसक्ने गरी जीवन किन त्यस्तो हुन्छ स्वीकार्नै नसक्ने गरी जीवन किन त्यस्तो हुन्छ गइसक्नु भएको छ कार्यक्रम बहकिनी मन तपाईँ सुनिरहनु भएको छ फेसबुक लाइभमा देशभरिका 140 भन्दा बढी रेडियोहरूबाट एकैपटक बहकिनी मन नामकै युट्युब च्यानलमा पनि एकैछिनमा थाहा संसार नेटवर्क काठमाडौँबाट प्रसारण हुन्छ कार्यक्रम बहकिनी मन म छु महावीर विश्वकर्मा सिसा पारिपट्टि कुमार परियार हुनुहुन्छ साताको छ मुक्तक अन्तर्गत बाँकी तीनवटा मुक्तक अझै छ चौथो नम्बरको मुक्तक म वाचन गर्छु कमल पौडेल पर्वतका हुनुहुन्छ अझै पनि राम्रो चहल पहल काठमाडौँमा छ कसले कति खाने छलफल काठमाडौँमा छ गाउँमा नै सिंह दरबार आएको छ आउन त तर लुटेराको संगम स्थल काठमाडौँमा छ तर लुटेराको संगम स्थल काठमाडौँमा छ पाँचौं नम्बरको मुक्तक सोनु खड्का सानी भेरी गाउँपालिका एक पश्चिम रुकुम हालबर्दिया हुँदैन अरू कुरा गर्न जरुरत आफ्नै भइहाल्छ गर्नु एकपटक नोटले स्वागत आफ्नै भइहाल्छ केही थान पैसा मात्र हुनुपर्छ मेरो देशमा यो कानुन यो अदालत आफ्नै भइहाल्छ
अन्तिम मुक्तक साताको सम्मुक्तक अन्तर्गत माया विष्ट दिया कञ्चनपुरकी हुनुहुन्छ। छोरालाई अंश, छोरीलाई दान गरिदिन्छन्, जे गर्छन् सब यहाँ जानाजान गरिदिन्छन्। जुन नारीले जन्म दिई संसार देखाउँछन्, खै किन त्यही नारीको अपमान गरिदिन्छन्, खै किन त्यही नारीको अपमान गरिदिन्छन्। साताको छ मुक्तकमा परेका साथीहरूले चाहिँ आगामी चारवटा प्रतिस्पर्धामा सहभागिता नजनाएर अरू साथीहरूलाई पालो दिनुपर्ने हुन्छ। केही कमेन्ट अझ पनि पढ्छु म, थुप्रै छन्, यहाँ धेरै विचारहरू आएका छन् आजको विषयमा। के गर्न सक्यो भने चाहिँ विदेश जाने युवाहरू यहीँ बस्न उत्साहित आकर्षित हुन्छन् होला भन्ने हो। गंगाराम रेग्मीले लेख्नु भएको छ, एकातिर नेपालमै बसेर घरबार जोडौँला, दुई छाक टारौँला, छोराछोरी पढाउँला अनि गाडी चढाउँला भन्नु असम्भव नै भयो। अर्कोतिर यति नै गर्न नसके जीवन खेर नै जाने हो कि भन्ने लाग्न थाल्छ। सोही सपनाहरू पूरा गर्न मानिस विदेश जान्छ। त्यसैले सरकारले आमदानी बढाउन भन्दा जीवनका आधारभूत आवश्यकताहरूमा आकाशिएको मूल्य सन्तुलन गर्नतर्फ ध्यान दिने पो हो कि। गजब लेख्नु भएको छ। मोहन सुवेदीले लेख्नु भएको छ, राज्यले नै व्यवहारिक र सिपमूलक ज्ञान दिनुपर्छ। यसै गरी बिन्दु पराजुली बसियाले लेख्नुहुन्छ, सरकारले रोजगारीको अवसर सिर्जना गर्नुपर्छ अनि काम अनुसारको पारिश्रमिक हुनुपर्छ। यसो भएमा मलाई लाग्छ युवा स्वदेशमै बस्छन्। यसै गरी कुशल रिजालले लेख्नु भएको छ, केटीहरूले विवाह गर्ने बेला विदेश गएका र पीआरवाला अङ्कलहरू नखोजिदिए पनि केही हदसम्म कम हुन्छ होला। लेख्नु भएको छ, आज युवाहरूले कसरी सोचिरहेका छन् भने त्यो चित्र देखाउन खोजेको है, मैले अघि नै पनि भने। रीता विश्वकर्माले लेख्नु भएको छ, देशमै रोजगारीको अवसर भइदियो भने राम्रो होला, तर अरूले रोजगार सिर्जना गर्दैनन् भनेर बस्नुभन्दा आफैले केही काम गरेर स्वदेशमै बस्दा राम्रो हुन्छ। परिवर्तन सम्भव छ, निरन्तर प्रयास गर्नुपर्छ भनेर लेख्नु भएको छ। अरू थुप्रै विचार चाहिँ भयो किने मनको फेसबुक पेजमा हेर्नु होला। 1,65,000 भन्दा बढीले लाइक गर्नुभएको पेज छ। साताको छ मुक्तक हामीले जहाँबाट लिएर आउँछौँ त्यसको लागि त्यही पेजमा चाहिँ बुधबार बिहिबारतिर स्ट्याटस लेखेका हुन्छौँ। यहाँ शनिबार साँझ 5 बजेसम्म मुक्तक पोस्ट गर्नुहोला है भनेर त्यहीँ आएका मुक्तकहरू मध्येबाट नै लिएर आउने हो है। धेरै साथीहरूले इनबक्समा पठाइरहनु भएको छ, थाहा नभएर त्यता हो मुक्तक पठाउने चाहिँ, त्यो भन्न चाहन्छु म। आजको विषयमा थोरै केही कुरा भनौँ भन्ने लागेको छ। मलाई भन्न मन लागेको चाहिँ के भने, हाम्रो देशमा उत्पादनको क्षेत्रमा आवश्यक रूपमा काम नै हुन सकेको छैन भन्ने लागेको मलाई। देशको बजेट भाषण तपाईँले सुन्नुभयो भने त्यो उत्पादनमा केन्द्रित हुँदैन कि, यहीँ उत्पादन गर्ने भनेर चाहिँ त्यो बाहिरबाट लिएर आउने, यहाँ फिट गर्ने बेच्ने भन्ने मात्रै हुन्छ। उत्पादन नभएपछि जति कमाए पनि बाहिरै जान्छ, त्यो त एउटा तल पल परेको गाग्रीमा माथिबाट पानी हाले जस्तो भयो, तलबाट चुहिँदै जाने के। यहाँ त जापानमा पनि कामदार पठाउने सम्झौता गर्नमा के नै जितेको जस्तो महसुस गर्ने भइदियो राज्य चाहिँ। खासमा हुनुपर्ने चाहिँ कम्तीमा पनि अहिले बाहिर भएकालाई फर्काउन सक्ने जसरी काम गर्न नसके पनि यहाँबाट विदेश गइरहेकाहरूलाई यही देशमा सम्भावना देखाउने खालको कार्यक्रम त हुनु पर्थ्यो नि त। खै त त्यस्तो भएको, यहीँ आकर्षित गर्ने के एउटा प्लस टू पढिरहेको युवा किन कन्सल्टेन्सी धाइरहेको छ, पढाइ छोडेको कोही किन मेन पावर धाइरहेको छ। अब यदिसम्म कि मुख्य सचिव सोमलाल सुवेदी र स्वास्थ्य सचिव पुष्पा चौधरीले राजीनामा दिएर चाहिँ विदेशी संस्थामा जागिर खान गएको 1 वर्ष पनि नबिते, अस्ति भर्खर फेरि कृषि तथा पशुपन्छी विकास मन्त्रालयका सचिव हुनुहुन्थ्यो युवक धोजीसी, उहाँले सचिव पदबाट राजीनामा दिएर संयुक्त राष्ट्रसंघको विश्व खाद्य संगठनमा जागिर खान जानुभयो। यस्तो छ कि देशको हालत चाहिँ, जस्तै कर्मचारी तन्त्रको सबैभन्दा माथिल्लो पोस्ट हो नि यो, जनप्रतिनिधिहरूको माथिल्लो पोस्ट प्रधानमन्त्री भनेको जस्तो कर्मचारी तन्त्रको मुख्य सचिव हो नि त, अर्को सत्ता हो कर्मचारी तन्त्र भनेको। तर मुख्य सचिव भइसकेको व्यक्ति विदेशमा जागिर खानलाई त्यो पदै छोडेर हिँडिदिने, अनि यहाँका धेरै नेताका धेरै ठुल्ठुला भनिने मान्छेहरूका अरू ठुलो ठुलो भनिने देशहरूको त्यो नागरिकता के पिआर लिएर बस्ने अचम्मै छ हाम्रो देशमा पनि। न त देश बनाउनु पर्यो भनेर यहाँ रोई कराई गरेर केही कोही फर्किनेवाला चाहिँ छैन जस्तो लाग्छ कि मलाई। न त देशको मायावाला कुरा गरेर जानेलाई रोक्न नै सकिन्छ, किनकि यहाँको अनेक वस्तुस्थितिले गर्दा हामी धेरैमा त्यो खाले विचार बनेकै छैन। हरेक व्यक्ति आफ्नै बारेमा मात्रै सोच्न बाध्य छ, आफ्नै बारेमा मात्रै सोच्छ भनेर म व्यक्तिप्रति दोष लगाइरहेको छैन, सोच्न बाध्य छ कि। हो मुख्य कुरा त आजको महँगीको युगमा स्वदेशमै बसेर उसका अनिवार्य आवश्यकताहरू पुरा हुने सम्भावना कति छ त भन्ने हो। उसले कुनै कुरामा कुनै ठाउँबाट सेवा पाउनलाई कति चाकडी गर्नुपर्छ, उसको चिनेको मान्छे ठाउँमा भएन भने कति दुःख पाउँछ, एउटा कानुनी लफडामा पऱ्यो भने के हुन्छ भन्ने हो। प्रश्न देखियो नि त, कृष्णबहादुर महाराज आज उहाँ चाहिँ निर्दोष साबित हुनुभयो अदालतबाट, तर सभामुखको पद त खुस्क्यो नि त होइन। अब सबै कुरा सकिसकेपछि निर्दोष साबित गरेर निकालिदिन्छ के,
के भन्ने राजनीतिक विषयमा चाहिँ त्यति नबोलाउँ भन्ने लाग्छ, त बोल्दा फेरि त्यो अर्कै अर्थ लाग्ला भन्ने. तर सिस्टमको कुरा गर्दाखेरि त्यो ठुलो पोस्टमा सभामुख जस्तो पोस्टमा भएको व्यक्तिप्रति पनि यो राजनीतिले त जे पनि हुँदैछ नि त. निर्दोषै भए त त्यो त अन्याय भएको होइन, गयो नि त पद त होइन. त्यसैले हामी युवाहरू जो यही देशमा केही हुन्छ भनेर बसिरहेको, म जस्ता अरू अरू पनि केही हुनुहुन्छ, यो एक किसिमको फ्रस्ट्रेसन जस्तो पनि कहिलेकाहीँ चाहिँ लाग्ने के हो, किनकि समाजप्रतिको उत्तरदायित्वले गर्दा म जस्ता केही व्यक्तिहरू चाहिँ मैले यही देशमा यहीँको समाजमा गर्नुपर्छ भनेर हामी बसिरहेका छौँ. मेरो लागि अप्सन नै छैन बाहिरी देश भन्ने कुरा. जति दुःख पाए पनि, जति सङ्घर्ष गरे पनि यहीँ गर्ने हो, फेर्ने नै हो समाज, यहाँका उत्पीडितहरूलाई मुक्ति दिलाउने नै हो, आफू मुक्त हुने नै हो भनेर बस्ने, यस्तो विचार लिएर बस्ने कति धेरै व्यक्तिहरू छौँ र हामी. यो त पैसा हुनेहरूको मात्रै चारैतिर वर्चस्व हुने समयले हामी धेरैलाई यसरी गाँजेको छ कि हामी धेरैलाई यो देशको सिस्टमप्रति नै विश्वास छैन. जो पहुँचमा छ, जोसँग पैसा छ, जसको साँठगाँठ छ, उसैले मात्रै न्याय प्रणाली मात्रै होइन कि सबै कुरा उसैले चलाइन्छ भन्ने जस्तो बुझाइ छ नि त हामीसँग. यस्ता कुराहरूले पनि युवामा एक किसिमको फ्रस्ट्रेसन छ, यो देशबाट बरु जाउँ, सिस्टम भएको देशमा बसौँ, काम गरेपछि कामको सम्मान हुने ठाउँमा जाउँ भन्ने खाले विचार छ. यतातर्फ राज्यले नै हो ध्यान दिने. 9:55 गइसक्यो, यो विषयमा फेरि बोलिरहँदा कतिपय आफ्नो पर्सनल कुराहरू पनि मिसिन आउँछन् होला क्या, यहाँ आउँछन् स्वाभाविक हो, किनकि यही देशको अहिलेकै समयको युवा हो म पनि मसँग पनि त्यस्ता असन्तुष्टिहरू बग्रेल्ती छन्, ती कुनै न कुनै माध्यमबाट निस्किन्छन्, कहिले फेसबुकको स्ट्याटस बनेर निस्किन्छन्, कहिले विषयमा यसरी बोल्दै जाँदा यसरी निस्किन्छन्, सबैको उही त हो भाइ भन्ने लाग्छ. कार्यक्रमबाट अब चाहिँ छुट्टिनुपर्छ, यतिन्जेल सँगै बस्नुहुने तपाईँ सबै सबैप्रति आभार व्यक्त गर्न चाहन्छु. अन्तिममा मलाई असाध्यै मनपर्ने एउटा गीत बजाउँछु म आज, जीवन शर्माको गीत हो यो. तिम्रो घरको छानो चुहेर पिँढीमै आहाल्छ, तिम्रो घरको आँगन भत्केर साह्रै नै बेहाल्छ, विदेशमै बसेर विदेशमै डुलेर गइसक्यो जीवन, छैन कि कसो हो घर फर्किने मन भन्ने जीवन शर्माको गीत. कुमारलाई धेरै धन्यवाद, सबै रेडियोका टेक्निसियन साथीहरूलाई धन्यवाद, कार्यक्रम सुनेर यतिन्जेल बस्नुहुने तपाईँलाई धन्यवाद. म महावीर विश्वकर्मा अन्तिममा एउटा मुक्तक राख्दै अर्को श्रृङ्खलासम्म बहकिने मनबाट ओझेल पर्छु. हुन त मेरा कुराले तपाईँलाई छुँदैन होला साथी, तर नि विदेशमै बसेर मात्रै हुँदैन होला साथी, लौ मैले त भन्ने न हो आइदिनुहोस् घर फर्केर, अरूको आँखा आमाको मन रुँदैन होला साथी. हवस् जान्छु, अर्को हप्ता आउँछु. नमस्कार.